राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, आइबीटीभी युट्युब च्यानल र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। सरकारलाई राष्ट्र र राष्ट्रियताप्रति गम्भीर बन्न नागरिक समाजको आग्रह। राप्ती गाउँपालिकाको 9वटै वडामा क्वारेन्टाइन राख्न चेम्बरको सुझाव। दाङका 25 जना पत्रकारको स्वाब परीक्षण रिपोर्ट नेगेटिभ। दाङमा भ्यानको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु र निषेधाज्ञा तोड्दै कपिलवस्तुमा प्रदर्शन, प्रहरी चौकीमा तालाबन्दी। भारतले नेपाली भूमि मिचेको विरोधमा नागरिक समाज देउखुरीले इलाका प्रशासन कार्यालय लमै मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। नागरिक समाज दाङका उपसंयोजक निमबहादुर थापाको अगुवाईमा टोलीले इलाका प्रशासन कार्यालय लमैका निमित्त प्रमुख ईश्वरी भारतीलाई ध्यानाकर्षण पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै नागरिक समाज दाङका सदस्य जागेश्वर घिमिरेले तत्काल आफूहरूका मागलाई सम्बोधन गर्न र सरकार राष्ट्र र राष्ट्रियताप्रति गम्भीर बन्न आग्रह गरेका छन्। कोरोना संक्रमणले विश्व आजित भइरहेको समयमा असल छिमेकीले हेपाहा प्रवृत्ति देखाएको भन्दै नागरिक समाज दाङ देउखुरीले भारतले नेपाली भूभागमा सडक निर्माण कार्य रोक्न र नेपाली भूभाग अविलम्ब फिर्ता गर्न माग गरेको छ। लामो समयदेखि भारतीय सेनाले नेपालको कालापानी क्षेत्रमा डेरा जमाएर बसेको इतिहास साँचिरहेको भन्दै नेपाली जनताले पहिलेदेखि नै विरोध जनाउँदै आएको स्मरण गराएको छ। इलाका प्रशासन कार्यालय लमैका निमित्त प्रमुख ईश्वरीलाई बुझाइएको ज्ञापन पत्रमा राजनीतिक रूपमा धेरै ठूला परिवर्तन भए पनि कालापानीको मुद्दा थप जटिल बन्दै जानु सकारात्मक विषय नभएको भन्दै राज्यले आफ्नो राज्य, भूमि र जनताको संरक्षण सम्वर्धन गर्नै पर्ने उल्लेख छ। पत्रमा सरकारले तत्कालै नेपाल सरकारले चीन र भारतीय राजदूत मार्फत नेपाली लिपुलेखमा सडक बनाएर हस्तक्षेप गरेको प्रति असहमति जाहेर गर्नुपर्ने, प्रधानमन्त्रीले छिमेकी समकक्षीसँग तत्काल वार्ता प्रारम्भ गर्न त्रिदेशीय सीमा पहिचान र व्यवस्थापनका नेपाली विज्ञहरूको राय लिएर पहल थाल्नुपर्ने, भारतले पूर्व मेचीदेखि महाकालीसम्म सीमा अतिक्रमणको विषयलाई ऐतिहासिक तथ्य र प्रमाणको आधारमा अन्तर्राष्ट्रियकरण गर्न समेत आग्रह गरिएको छ। ज्ञापन पत्रमा नागरिक समाज दाङका उपसंयोजक निमबहादुर थापा, गढवाका संयोजक मोहन कुमार पाण्डे, देउखुरीका सचिव प्रकाश खनाल, जागेश्वर घिमिरे, शशिधर गेवाली, दामोदर पाण्डे, कोमानन्द पाण्डे, खोमानन्द पोखरेल, सवेन्द्र पोखरेल, नेत्रराज सिंह ठकुरी, बमबहादुर विक, गुन्जबहादुर खड्का, गङ्गबहादुर केसी, दुर्गाप्रसाद सुवेदी, सुरेन्द्र धिताल, युवराज सुवेदी, अमर ओली, नेवलाल पोखरेल, दिवाकर पोखरेल लगायतको हस्ताक्षर रहेको छ। राप्ती गाउँपालिकाका चेम्बर अफ कमर्सले राप्ती गाउँपालिकाको 9वटै वडामा क्वारेन्टाइन स्थापना गर्न गाउँपालिकालाई आग्रह गरेको छ। चेम्बरले बिहिबार गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीलाई ज्ञापन पत्र बुझाउँदै सो आग्रह गरेको हो। दैनिक रूपमा भारत र सङ्क्रमित जिल्लाबाट मानिसहरू राप्ती गाउँपालिकामा आउने गरेको र विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को उच्च जोखिममा दाङ पनि रहेकाले क्वारेन्टाइनको सङ्ख्या बढाउन आवश्यक रहेकाले गाउँपालिकालाई सो ज्ञापन पत्र बुझाएको हो। साथै चेम्बरले गाउँपालिकाको चेक पोइन्टमा विभिन्न ठाउँबाट आउने व्यक्तिहरूलाई सोधपुछ गरी उनीहरूलाई सम्बन्धित वडाको क्वारेन्टाइनमा सुरक्षित तरिकाले राख्न सुझाव दिएको छ। यस्तै चेम्बरले भारतले नेपाली भूमि मिचेको विरोधमा पनि सरकारको ध्यानाकर्षण गराएको छ। हालै भारतले लिपुलेखदेखि मानसरोवरसम्म सडक निर्माण गरी उद्घाटन गर्दा समेत नेपाल सरकारले थाहा नपाउनु दुःखद कुरा भएको तत्कालै
नेपाल सरकारसँग वार्ता र संवाद मार्फत समस्या समाधान गर्न स्थानीय सरकार मार्फत नेपाल सरकारको ध्यानकर्षण गराइएको छ। लामो समयदेखि भारतीय सेनाले नेपालको कालापानी क्षेत्रमा डेरा जमाएर बसेको इतिहास साँचिरहेको भन्दै नेपाली जनताले पहिलेदेखि नै विरोध जनाउँदै आएको स्मरण गराइएको छ। साथै चेम्बरले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सीमा अतिक्रमण रोक्न सरकारसँग जोरदार माग गरेको छ। कोरोना भाइरसको जोखिममा पत्रकार पनि रहेको हुँदा नेपाल पत्रकार महासङ्घ दाङ शाखाले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहयोगमा दाङका पत्रकारहरूको पनि कोरोना भए नभएको पत्ता लगाउन परीक्षण गर्न सुरु गरेको छ। दाङका पत्रकारसहित 94 जनाको स्वाब परीक्षण रिपोर्ट पनि नेगेटिभ आएको प्रतिष्ठानका कायम मुकायम रजिस्ट्रार कैलाश प्रसाद देवले एक वक्तव्य मार्फत जानकारी दिनुभएको छ। देवले अन्यको परीक्षणको प्रक्रियामा रहेको जानकारी दिएका छन्। भारतबाट राप्ती गाउँपालिकामा आएका 11 जनालाई बिहीबार क्वारेन्टाइनमा भर्ना गरिएको छ भने 4 जनाको रिपोर्ट नेगेटिभ आएपछि विदाई गरिएको छ। भारतको विभिन्न ठाउँबाट राप्ती गाउँपालिकामा आएका 11 जना पुरुषहरूलाई दुर्गा भवानी आधारभूत विद्यालय मसुरियामा स्थापना गरिएको क्वारेन्टाइनमा भर्ना गरिएको राप्ती गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण राउतले जानकारी दिएका छन्। राप्ती गाउँपालिका वडा नम्बर 9 का 15 देखि 45 वर्ष उमेरका पुरुषहरू कृष्णनगर बोर्डरबाट राप्ती गाउँपालिकामा आइपुगेका हुन्। उनीहरू सबैको स्वास्थ्य चेक जाँच गरी भर्ना गरिएको छ। यसैबीच कतारबाट राप्ती गाउँपालिका वडा नम्बर 8 मा आएर होम क्वारेन्टाइनमा बसेका 1 जना, नेपालगञ्जबाट राप्ती गाउँपालिका वडा नम्बर 2 मा आएर होम क्वारेन्टाइनमा बसेका 1 जना र भारतबाट राप्ती गाउँपालिका वडा नम्बर 2 मा आई क्वारेन्टाइनमा बसेका 2 जनाको स्वाब सङ्कलन गरी PCR परीक्षण गर्दा 4 जनाकै रिपोर्ट नेगेटिभ आएको हो। उनीहरू सबैलाई सुरक्षित तरिकाले होम क्वारेन्टाइनमा बस्न सुझाव दिएर विदाई गरिएको स्वास्थ्य शाखा प्रमुख राउतले जानकारी दिएका छन्। राप्ती गाउँपालिका चेम्बर अफ कमर्सले सिस्नियामा तरकारी बिक्री गर्ने स्थललाई व्यवस्थित गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को उच्च जोखिममा दाङ पनि रहेकाले जथाभावी तरकारी बिक्री गर्दा कोरोना सर्न सक्ने भन्दै बिहीबारदेखि चेम्बरले सामाजिक दूरी कायम गराउन रेखाङ्कन गरेको चेम्बरका सचिव गोपाल खत्रीले जानकारी दिएका छन्। बजारको सिसिनिया महादेवा जाने बाटोदेखि पश्चिममा सर्वोदय मावि जाने बाटोसम्म 40 जनासम्म बस्न सक्ने गरी रेखाङ्कन बनाइएको छ। सिसिनिया बजारमा दैनिक रूपमा 35-40 जना कृषकहरू वडा नम्बर 5, 6, 7 र 8बाट आउने गरेका छन् भने दैनिक तरकारी किन्ने ग्राहक 100 भन्दा बढी आउने गरेका छन्। निकट भविष्यमा सिसिनिया बजारमा नेपालभरिको तरकारी होलसेल हब बनाउने लक्ष्य रहेको चेम्बरका दोस्रा उपाध्यक्ष चित्रबहादुर केसीले जानकारी दिएका छन्। दाङको गडुवामा लकडाउनलाई कडा बनाउन थालिएको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि नेपाल सरकारले लागू गरेको लकडाउन व्यवस्थापन तथा प्रभावकारी बनाउनका लागि गडुवा गाउँपालिकाका युवाहरूले सामाजिक दूरी कायम गरी बसेको भेलाले कोरोना सचेतना तथा नियन्त्रणका लागि मूल समिति गठन गरेको छ। भेलाले 25 सदस्यीय गाउँपालिका स्तरीय कोरोना नियन्त्रण परिचालन समितिको संयोजक विकास विशी र उपसंयोजकमा सुनिल चौधरीलाई चयन गरेको छ। त्यसै गरी सवारी चेक जाँच उपसमितिको संयोजकमा रोशन धिताल, अनुगमन तथा नियन्त्रण समिति संयोजकमा ओम प्रकाश बस्याल, बैंक तथा वित्तीय संस्था निगरानी उपसमितिको संयोजकमा निर्मल राउत र प्रेस संयोजकमा दुखरण यादवलाई चयन गरिएको छ। त्यसै गरी भेलाले गडुवा गाउँपालिकाको 4 किल्लामा कडा निगरानी गर्ने, सबै वडामा 15 सदस्यीय वडा स्तरीय समिति गठन गर्ने, गाउँपालिका
गाउँपालिकामा सञ्चालित सबै एम्बुलेन्स चालकलाई अनिवार्य रूपमा PPE उपलब्ध गराउने, स्थानीय स्वास्थ्य चौकीमा कोरोना परीक्षणका लागि RDT किट उपलब्ध गराउन माग गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमण नेपालमा पनि उच्च दरले बढ्दै गएको र नागरिकहरूले जानी लकडाउनको उल्लङ्घन गरेको, सामाजिक दूरी कायम नगरेको, मास्कको प्रयोग नगरेको, अनावश्यक रूपमा भेला भएर बसेको पाइएकोले स्थानीय प्रशासन, स्थानीय निकायको सल्लाह सहयोगमा मूल समिति गठन गरी भोलि बिहीबारदेखि परिचालन गरिने समितिका संयोजक विकास विसीले बताएका छन्। दाङमा पिकअप भ्यानले मोटरसाइकललाई ठक्कर दिँदा एक व्यक्तिको मृत्यु भएको छ भने एक व्यक्ति गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काका अनुसार दाङ तुलसीपुर स्थित पर्सेनीबाट घोराईतर्फ जाँदै गरेको RA 5 प 3688 नम्बरको मोटरसाइकललाई ना 3 च 59 45 नम्बरको पिकअप भ्यानले ठक्कर दिँदा मोटरसाइकल चालक तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का 31 वर्षीय विशाल थापाको मृत्यु भएको हो। घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत नारायणपुर जलौरा चोकमा बिहीबार बिहान 4 बजेतिर भएको उक्त दुर्घटनामा परि मोटरसाइकलमा सवार विशालका भान्जा 13 वर्षीय हक्की पुन गम्भीर घाइते भएका छन्। घाइते पुनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। ठक्कर दिने गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल पत्रकार महासंघ दाङलाई प्रेस ज्याकेट सहयोग प्राप्त भएको छ। पत्रकार गणेश आचार्यको पहलमा बनेको 50वटा प्रेस ज्याकेट बिहीबार महासंघका अध्यक्ष सबिन प्रियासनलाई हस्तान्तरण गरिएको हो। लकडाउनको समयमा समाचार सङ्कलनका लागि खटिने क्रियाशील पत्रकारहरूका लागि प्राप्त भएको ज्याकेट पत्रकार आचार्यले अध्यक्ष प्रियासनलाई हस्तान्तरण गरेका हुन्। समाचार सङ्कलनमा निस्किने पत्रकारहरू समस्यामा परेको महसुस गरी प्रेस ज्याकेट निर्माणमा पहल गरेको पत्रकार आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार केही दिनमै बाँकी 50 प्रति ज्याकेट महासंघलाई हस्तान्तरण गरिनेछ। स्थानीय प्रशासनको निषेधाज्ञा तोड्दै कपिलवस्तुमा महिला आन्दोलनमा उत्रेका छन्। प्रहरी विरुद्ध नाराबाजी गर्दै आन्दोलित महिलाले बाणगङ्गा नगरपालिका 4 गजेहड्डा चौकी घेराउ गरेका हुन्। बाणगङ्गा गजेहड्डाका ती बालिकालाई यौन दुराचार गर्ने 2 मध्ये एकजना अदालतबाट कुनै सजाय बिना छुटेपछि पीडित परिवारसहित स्थानीय महिलाले प्रहरी चौकी घेराउ गरी नाराबाजी गरेका हुन्। स्थानीयवासी 17 वर्ष 6 महिनाका किशोर र अर्का 42 वर्षीय पुरुषले 8 देखि 10 वर्षका बालिकालाई लामो समयदेखि यौन दुराचार गर्दै आएको भन्दै पीडितबाट करिब 22 दिन अघि प्रहरीमा जाहेर परेको थियो। पीडित बालिकाहरूले आफूहरूलाई अभियुक्तले यौन दुर्व्यवहार गरेको प्रहरी समक्ष बयान दिएका थिए। उनीहरूले पीडितले न्याय पाउनै पर्छ भन्दै नाराबाजी गर्दै प्रहरीलाई भित्र थुनेर चौकीमा ताला लगाइदिएका छन्। प्रहरीले पीडकसँग रकम खाएर मुद्दा कमजोर बनाएको महिलाको आरोप छ। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। सरकारलाई राष्ट्र र राष्ट्रियताप्रति गम्भीर बन्न नागरिक समाजको आग्रह। राप्ती गाउँपालिकाको 9वटै वडामा क्वारेन्टाइन राख्न चेम्बरको सुझाव। दाङका 25 जना पत्रकारको स्वाब परीक्षण रिपोर्ट नेगेटिभ। दाङमा भ्यानको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु र निषेधाज्ञा तोड्दै कपिलवस्तुमा प्रदर्शन, प्रहरी चौकीमा तालाबन्दी। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।